पूर्व गृह मंत्री को सूची में किन छैन त रवि लामिछाने को नाम फेरी पनि सामाजिक सञ्जाल में बहस को विषय बन्दै रवि लामिछाने को पक्ष में काठमाडौं में निरंतर प्रदर्शन 5 घंटा पछि खुल्यो सरकारी वेबसाइट। ठूला दलले आफूलाई बोलाएका थिए तर विचार मिलेर आफू नागरिक उन्मुक्ति पार्टी में गएको कलाकार एलिजा गौतम को भनाई मलाई पनि मुद्दा लाग्ने हो कि रवि लामिछानेलाई भेटेपछि सागर ढकाल को तर्क नागरिक उन्मुक्ति पार्टी के अध्यक्ष श्रेष्ठ को अडान माग सम्बोधन न भएसम्म सरकार में सहभागी नहुने गृह मंत्रालय को जिम्मेवारी प्रधानमंत्री प्रचंड ने संहाल्दै रवि लामिछाने को राजीनामा बारे आत्तिनु नपर्ने सुभाष नेमाङ को तर्क फागुन 28 भन्दा पहिले राष्ट्रपति निर्वाचन न भई देश में अनिष्ट आउने शेखर कोइराला को चेतावनी रवि लामिछाने नागरिकता पाउन योग्य नेपाली नागरिक भएको रविन्द्र मिश्र को भनाई प्रचंड ने कांग्रेसलाई वचन दिनु भएको छैन राष्ट्रपति एमालेबाटै हुन्छ एमाले उपमहासचिव ग्यावाली को तर्क राजा को स्थान में ठूला दल का नेता बसेर जनता को शोषण गरेको प्रभु शाह को टिप्पणी राष्ट्रपति शुभेच्छुकहरूले आफ्नो पनि नाम चर्चा में ल्याएको डाक्टर भट्टराई को तर्क सत्ता कब्जा को दाउ चलिरहेको अध्यक्ष नेपाल को टिप्पणी प्रधानमंत्री प्रचंड संग उपेन्द्र यादव किन छन् त असंतुष्ट नागरिकता र राहदानी बनाउने बिचौलिया र दुईजना पक्राउ नक्कली कागज बनाएर नगर प्रहरी में भर्ती पूर्व नगर प्रहरी सहित दुईजना पक्राउ चोर को पत्र पढेर भावुक बने पसले प्रहरी बोलाए तर मुद्दा दर्ता गराइएन संखुवा सभा में अपने बुआ को हत्या गरेको आरोपमा छोरा पक्राउ एसी को समय तालिका सार्वजनिक परीक्षा चैत्र 17 देखि 29 समय गर्ने तयारी आज र भोलि पश्चिमी उच्च पहाड़ी र हिमाली क्षेत्रमा भारी हिमपात को संभावना भारतीय वायु सेना को विमान दुर्घटना 1 पायलट को सफेला 2 पायलट को सकुशल उद्धार गरियो अमेरिकामा प्रहरीले एक अचेत नागरिकलाई हत्या गरेको भिडियो सार्वजनिक दर्शकबिन नमस्कार तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट म गोविन्द चापागाई आज मिति विक्रम सम्वत 2079 साल माघ महिनाको 15 गते आइतबार इस्वी सम्म 2023 जनवरी 29 तारिक यसै गरी आज माघ शुक्ल अष्टमी तिथि सँगै नेपाल नर्सिङ दिवस सँगै विश्व कुष्ठरोग दिवस पनि परेको छ दर्शकबिन यति बेला रवि लामिछानेको पद सर्वोच्च अदालतले खारेज गरेसँगै युवाहरूले देश नै अध्ययारो तर्फ धकेलिएको भन्दै रवि लामिछानेको पक्षमा अनेकौं नारा लगाउँदै नाराबाजी गरिरहेका छन् यही प्रसंगमा पूर्व गृह मन्त्रीको सूचीमा रवि लामिछानेको नाम नराखिएपछि पुनः सामाजिक सञ्जालमा टीका टिप्पणीहरू भइरहेका छन् पूर्व गृह मन्त्रीको सूचीमा रवि लामिछानेको नाम किन राखिएन त यस बारेमा चर्चा गर्नेछौं विभिन्न नेताहरूको भनाई स्वास्थ्य सम्बन्धी जानकारी मौसमको अपडेट खेल खबर देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भएका छौं दर्शकबिन सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला आउनुहोस् समाचार सुरु गरौं पूर्व गृह मन्त्रीको सूचीमा रवि लामिछानेको नाम नराखिएको प्रसंगबाट सर्वोच्च अदालतले शुक्रबार रवि लामिछानेको नागरिकता अवैध रहेको ठहर गर्यो त्यो सँगै उनको सांसद पद पनि गुम्यो उनले उपप्रधान एवं गृहमन्त्रीबाट राजीनामा दिए सर्वोच्चको संवैधानिक इजलासले उक्त फैसला सुनाउँदा उनी सिंहदरबार स्थित गृह मन्त्रालयमै रहेका थिए फैसलासँगै आफू अनागरिक भएको प्रतिक्रिया दिएर त्यहाँबाट बाहिरिएका उनी लगत्तै बालुवाटार पुगी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर राजीनामा पत्र बुझाए गृहको जिम्मेवारी प्रधानमन्त्री प्रचण्ड आफैले सम्हाली सकेका छन् पूर्व गृह मन्त्रीको सूचीमा समेत उनको नाम समावेश भएको छैन मन्त्रालयको वेबसाइटमा अरु पूर्व गृह मन्त्रीहरूको नाम उल्लेख रहेको छ समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म हिजो साँझ शनिबार बेलुका 7 बजेसम्म त्यहाँ लामिछानेको नाम उल्लेख रहेको छैन लामिछानेलाई पूर्व गृह मन्त्री भन्ने नभन्ने बारेमा कुनै निर्णय नभएको गृह मन्त्रालयका सूचना अधिकारी दिलकुमार तमाङले जानकारी दिएका छन् त्यस्तो निर्णय राजनीतिक तहबाटै हुन सक्ने उनको भनाई रहेको छ उहाँको बारेमा के गर्ने भन्ने कुनै निर्णय भएको छैन त्यस्तो जानकारी हामीलाई छैन सूचना अधिकारी तमाङले भने त्यस बारेमा राजनीतिक तहबाटै निष्कर्ष आउला यद्यपि हिजो सार्वजनिक बिदा भएको र सरकारी वेबसाइट पनि धेरै बेर डाउन भएका कारण गर्नुपर्ने नियमित काम समेत हुन नसकेको उनले जानकारी दिएका छन् हिजो सरकारी वेबसाइट डाउन भयो थाहा पाइसक्नु भयो होला आज आइतबार यस बारेमा निर्णय हुन सक्छ उनले भने मन्त्रालयको वेबसाइटमा पूर्व गृह मन्त्रीको सूचीमा पहिलो नम्बरमा बालकृष्ण खाँडको नाम रहेको छ उनी
78 असार 29 देखि 2079 पुस 11 गते सम्म गृहमन्त्री भएको उल्लेख गरिएको छ। त्यसपछि वर्तमान सरकार गठन भएको थियो। गएको पुस 10 गते प्रचण्ड तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। उनले त्यसको भोलिपल्ट पद तथा गोपनीयताको शपथ लिए। सोही दिन अर्थात् पुस 11 गते नै लामिछानेले उपप्रधान एवं गृहमन्त्रीका रूपमा शपथ लिएका थिए। सर्वोच्चको फैसलापछि उनी त्योसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पदमा पनि रहन अयोग्य भए। उनको नागरिकता वैध नभएको फैसलापछि शक्तिशाली पदबाट बाहिरिनु परेको छ। उनले नेपाली नागरिकताको प्रमाण पत्र प्राप्त गर्न पूरा गर्नुपर्ने प्रक्रिया नपुराएको सर्वोच्चको ठहर रहेको छ। रवि लामिछानेको नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले गरेको फैसलाको विरोधमा हिजो शनिबार पनि काठमाडौँमा प्रदर्शन भएको छ। युवाहरूको एक समूहले काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीहरूले रवि लामिछानेलाई सुनियोजित रूपमा फसाइएको आरोप लगाएका छन्। शुक्रबार सर्वोच्च अदालतले रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता सक्रिय गराउन कानूनले तोकेको प्रक्रिया पूरा नगरेको भन्दै उनको सांसद पद खारेज हुने फैसला गरेको थियो। सरकारको केन्द्रीय सर्भर सञ्चालनमा आएको छ। करिब 5 घण्टापछि सर्भर सञ्चालनमा आएको हो। सर्भर सञ्चालनमा आएसँगै सरकारी वेबसाइटहरू खुल्न थालेका छन्। यसअघि सर्भर डाउन हुँदा सरकारी वेबसाइटहरू ठप्प भएका थिए। सरकारी वेबसाइट र सफ्टवेयरहरू नचल्दा अति आवश्यक कामहरू पनि प्रभावित भएका थिए। राष्ट्रिय सूचना केन्द्रका सहायक निर्देशक रमेश पोखरेलले प्राविधिक कारणले सर्भर डाउन भएको बताए। प्राविधिक समस्या आएर सर्भर डाउन भएको थियो। समस्या समाधान भएको र सरकारी वेबसाइट खुलिसकेको उनले जानकारी दिएका हुन्। अभिनेत्री तथा मोडल एलिजा गौतम शनिबार रूपन्देही आएर नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेकी छिन्। तराईमा खास गरी थारू बाहुल्य क्षेत्रमा नयाँ खुलेको पार्टीमा एलिजाको प्रवेशले उनलाई थप चर्चामा ल्याएको छ। कलाकारिता र अभिनयमा सफल हुन नसकेकी गौतम भूगोल केन्द्रित राजनीतितर्फ कसरी आकर्षित भइन् भन्ने विषयले अहिले चर्चा पाएको छ। रेशम चौधरी संरक्षक रहेको पार्टीमा प्रवेशले कलाकारहरूमा एउटा तरङ्ग नै ल्याइदिएको छ। गौतमलाई नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ थरीले पार्टीमा भित्राएकी हुन्। गौतमले अभिनय गरेका म्युजिक भिडियो र चलचित्र दर्शकले खासै रुचाएनन्। एलिजा 5 वर्ष अघि फिल्म अनुरागबाट फिल्ममा डेब्यू गरेकी थिइन्। उनले केही म्युजिक भिडियोमा समेत काम गरेकी छिन्। अध्यक्ष रञ्जिताले गौतमलाई पार्टी प्रवेश गराउँदै महत्त्वपूर्ण जिम्मेवारी दिने जानकारी दिएकी छिन्। तर उनले एलिजालाई दिने जिम्मेवारी टुङ्गो नलागेको जानकारी दिएकी छिन्। एलिजाले मुलुकका ठूला राजनीतिक दलहरूबाट आफूलाई पार्टीमा प्रस्ताव आए पनि उन्मुक्ति पार्टीको एजेन्डाले आफूलाई तानेको बताउँदै सामाजिक लोकतन्त्र र थारू अधिकार बोकेको नागरिक उन्मुक्ति पार्टीका विचारधारा आफूलाई मन परेपछि पार्टीमा जोडिएको बताइन्। गौतमसँगै लुम्बिनीबाट राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा उम्मेद्वार बनेका राजेन्द्र वीर राई पनि नागरिक उन्मुक्तिमा प्रवेश गरेका छन्। उनी बैंकर तथा व्यवसायी पनि रहेका छन्। लिखित मन्तव्य राखेकी एलिजाले भनिन्, हाम्रो राजनीतिक सक्रियताले आवाजविहीनहरूको आवाज बोल्नेछ। हामी बेसहाराहरूको सहारा बन्नेछौँ। जनताका हरेक अभाव पूर्ति गर्ने कुरामा हाम्रो पाइला चल्नेछन्। हामी हाम्रो पार्टीले बोकेका उद्देश्य पूरा नहुँदासम्म अहोरात र खटिरहनेछौँ। म सेवाको भावले नै राजनीतिमा हाम फालेको हुँ भन्दै उनले आफूलाई खरो रूपमा प्रस्तुत गर्ने पनि बताएकी छिन्। युवा नेता सागर ढकालले आफूलाई पनि विभिन्न मुद्दामा फसाउन सक्ने आशंका व्यक्त गरेका छन्। सबै युवाहरू सानातिना प्राविधिक कारणदेखि लिएर ठूला मुद्दा मामिलामा झन सशक्त र सजग भई अगाडि बढ्नुपर्ने देखिएको उनको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेको विपक्षमा अदालतको फैसला ठिक भए पनि दुःख दिने मनसाय गलत देखिएको ढकालले बताएका छन्। एक व्यक्ति पार्टीलाई एक ठाउँबाट रोके अर्को ठाउँबाट अर्को अनुहार पार्टी भएर फुट्ने उनको जिकिर रहेको छ। गुलेली झन तन्किएको बताउँदै उनले सामाजिक सञ्जालमा लेखेका छन्, गुलेली झन तन्किएको छ। पुराना पार्टीहरूले जति गरे पनि यो शक्ति सजिलै चुन्ने देखिँदैन। हजारौं परिवर्तनका शक्तिको जन्म भइसकेको छ। अदालतको नजिर ठिक छ, दुःख दिने मनसाय भने बेठिक रहेको छ। सोच्दैछु मलाई पनि मुद्दा चाहिँ के लाग्ने होला। एउटा पार्टी व्यक्तिलाई एक ठाउँबाट रोके अर्को ठाउँबाट अर्को अनुहार पार्टी भएर फुट्छ। यो शक्ति रोकेर कुनै पनि हालतमा रोकिनेवाला छैन। हामी सबै युवाहरू सानातिना प्राविधिक कारणदेखि लिएर ठूला मुद्दामा मामिलामा झन सशक्त र सजग भई अगाडि बढ्नुपर्ने देखिन्छ। यो एउटा राम्रो उदाहरण पनि भएको छ। विदेशमा बस्ने र नेपाल फर्कन चाहने नेपालीहरूलाई झन राम्रो पाठ भएको छ। सधैँ विदेशी र नहुने बताउँदै उनले सबैजनालाई देश बनाउनको लागि आउन पनि आग्रह गरेका छन्।
नागरिक उन्मुक्ति पार्टी के अध्यक्ष रंजिता श्रेष्ठ चौधरी ले आफ्नो पार्टी को माग सम्बोधन नभएसम्म संघ वा प्रदेश को कुनै पनि सरकारमा सहभागी नहुने अडान राखेकी छिन्। सरकारलाई समर्थन गरेको पार्टीले टीकापुर घटनाका बन्दीहरूलाई रिहाई नगरेसम्म संघ र प्रदेशको कुनै पनि सरकारमा आफ्नो पार्टी सहभागी नहुने अडान कायमै रहेको उनले जानकारी दिएकी छिन्। शनिबार बुटोलमा आयोजित एक कार्यक्रमपछि संचार कर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले सरकारले आफूहरूको माग सम्बोधन गर्ने भनेकाले त्यो पूरा भएपछि मात्रै सरकारमा जान आफूहरू प्रतिबद्ध रहेको जानकारी दिएकी छिन्। आफ्नो पार्टीको माग र मुद्दा सम्बोधन नभएसम्म सुदूरपश्चिम प्रदेश सरकारलाई विश्वासको मत दिने पक्षमा आफ्नो पार्टी नरहेको पनि अध्यक्ष श्रेष्ठको स्पष्टीकरण रहेको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले सर्वोच्च अदालतको फैसलापछि पदत्याग गर्नु परेको बारे आत्तिनु नपर्ने अवस्था रहेको बताएका छन्। उनले शनिबार शहीद दिवसको अवसर पारेर नेकपा एमाले च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा बोल्दै पछिल्लो राजनीतिक परिस्थितिबाट कोही पनि आत्तिनु पर्ने अवस्था नरहेको बताए। उनले संविधान अन्तर्गत नै समस्याको समाधान हल गरी अघि बढ्न आफूहरू सक्षम रहेको बताएका छन्। अहिले भर्खरका पनि घटनाक्रमहरू रहेका छन् नि। सम्मानित सर्वोच्च अदालतको फैसलाले अहिले हाम्रो गृहमन्त्री उहाँले राजीनामा गर्नुपर्ने अवस्था भयो नि। उनले भने यी सबै घटनाक्रमहरू स्वाभाविक नै हुन्। जनताले बनाएको यो संविधान अन्तर्गत हामी राजनीतिक दलहरूले यसलाई एउटा टुङ्गोमा पुर्याउन सक्षम रहेका छौँ र पुर्याउँछौँ पनि। यसलाई अलिकति पनि आत्तिनु पर्ने चिन्ता गर्नुपर्नेको कुरा छैन। उनले यसरी सिर्जना हुन सक्ने अवस्थालाई नै मध्यनजरमा राखेर संविधान बनाएको जिकिर गरेका छन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले जुनसुकै अवस्थामा पनि फागुन 28 यता राष्ट्रपतिको निर्वाचन हुनुपर्ने बताएका छन्। नेपाल प्रेस युनियन प्रदेश नम्बर 1 समितिको प्रथम अधिवेशनको उद्घाटन गर्दै उनले संविधान र कानूनका कुरा बाँझिएको भए पनि फागुन 28 भन्दा पहिले राष्ट्रपतिको निर्वाचन नभई देशमा अनिष्ट जन्मिने चेतावनी समेत दिएका छन्। उनले भने राष्ट्रपतिको निर्वाचन हुनै पर्छ, यसमा कुनै पनि इफ बट हुँदैन। काङ्ग्रेसले आफ्नो उम्मेद्वार दिन्छ र हामी सबै उम्मेद्वार जिताउनलाई लाग्नु पर्छ। विगत 5 वर्षको राजनीतिक घटनाक्रमहरूले काङ्ग्रेसको नै राष्ट्रपति पाउनुपर्ने प्रशस्त आधार दिएको पनि उनको भनाई रहेको छ। नेता कोइरालाले काङ्ग्रेस कुनै पनि दिन सरकारमा आउन सक्ने बताए। यसअघि 3.5 वर्ष विपक्षमा हुँदा एमाले र माओवादीकै कारण सरकारको नेतृत्व गर्ने अवसर जुरेको उल्लेख गर्दै उनले अझ त्यस्ता घटनाहरू घट्न सक्ने दावी गरेका छन्। 7 प्रदेशमा मन्त्रालयको संख्या घटाउने निर्णय सराहनीय रहेको बताउँदै उनले यसबारे संघीय सरकारको पनि ध्यान जानुपर्ने धारणा राखेका छन्। कर्मचारीलाई तलब दिन र सामाजिक सुरक्षा भत्ता दिन पनि सरकारको ढुकुटी बलियो छैन। सरकारले नियमित खर्च घटाउनु पर्छ र राजस्व बढाउनु पर्छ। उनले भने राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझीले सधैं प्राप्तिका लागि राजनीति गर्नुभन्दा विचार उद्देश्य र संगठनका लागि गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले रवि लामिछाने अनागरिक र राज्यविहीन नभएको तर्क दिएका छन्। धेरैले लामिछानेलाई अनागरिक र राज्यविहीन भनेको भन्दै उनले सामाजिक सञ्जालमा पोस्ट गर्दै लामिछाने नेपालको संविधान अनुसार नेपाली नागरिकता प्रमाणपत्र प्राप्त गर्न योग्य नागरिक भएको बताएका छन्। नेपालको संविधान पृष्ठ 4 नेपालको नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन्। उनले लेखेका छन् उनी नागरिकता प्रमाणपत्र प्राप्त गर्न योग्य नेपाली नागरिक हुन्, तसर्थ उनी अनागरिक र राज्यविहीन भने होइनन्। रवि लामिछानेलाई सर्वोच्च अदालतले अनागरिक र राज्यविहीन भन्न नमिल्ने उनको तर्क रहेको छ। नेकपा एमालेका उपमहासचिव तथा पूर्व मन्त्री प्रदीप कुमार ग्यावालीले एमालेका उम्मेद्वार नै राष्ट्रपति बन्ने बताएका छन्। सत्तारूढ माओवादी केन्द्रले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने निर्णय गरेको भोलिपल्ट एमालेका प्रभावशाली नेता मानिने ग्यावालीले यस्तो प्रतिक्रिया दिएका छन्। प्रचण्डले भनेको राष्ट्रिय सहमतिको राष्ट्रपतिको उम्मेद्वार एमालेकै हो, यसमा कोही दुविधा हुनु पर्दैन। प्रेस चौतारी नेपाल पाल्पाले शनिबार आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले भने राष्ट्रपति एमाले पाउने हो। सत्ता गठबन्धन दलबीच भएको सहमति अनुसार नै राष्ट्रपति एमाले पाउने विषयमा कुनै अन्यल हुनुपर्ने देखिएको छैन। बाहिर चर्चामा आए जस्तो आफूहरू सशंकित नरहेको उनले बताए। केही दलले छिर्के दाउ हानेर वर्तमान सत्ता गठबन्धन तोड्ने प्रयास गरिरहेका छन्, त्यो सफल हुने छैन। सत्ता गठबन्धनका दलप्रति एमाले सशंकित रहेको छैन। राजनीति विश्वासले चल्ने हो, एक मागले जाडो जाने विषय पनि होइन। यो कसैलाई छिर्के हानेर दाउ पेचमा राखेर राजनीति गर्ने विषय पनि होइन। इमानदारिता र राजनीतिका आधार हुन्। यी टुटे भने कोही पनि बाँकी रहँदैन। विश्वासघात कसैबाट हुने छैन। उनले भने अहिलेको सत्ता गठबन्धन बीच भएको सहमति र सम्झौता कार्यान्वयनमा सबै दल इमानदार रहेको पनि उनको तर्क रहेको थियो।
पूर्व मन्त्री तथा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले राजाको स्थानमा ठूला दलका नेताहरू बसेर जनताको शोषण गरिरहेको बताएका छन्। विगतमा राजा हटाउन काङ्ग्रेस र कम्युनिस्ट नेताहरू एक ठाउँमा आए पनि अहिले अवस्था बदलिएको र नेताहरू नै शासक बनेको उनको जिकिर रहेको छ। गृह जिल्ला रौतहटको देवाई गोनाई नगरपालिका दुई लक्ष्मीनिया स्थित विद्यालय भवनको शिलान्यास तथा स्वास्थ्य कार्यालय भवनको उद्घाटन पछि आयोजित सभालाई सम्बोधन गर्दै नेता शाहले अहिले राजाको कुर्सीमा ठूला दलका नेताहरू विराजमान भएकाले नेपाली जनता उपेक्षित भएको आरोप लगाएका छन्। अध्यक्ष शाहले ठूला पार्टीले कार्यकर्ता पाल्न देशको ढुकुटी रित्ताएको आरोप पनि लगाए। जुनै सरकार फेरिए पनि यो हाम्रो सरकार हो भनेर जनताले अनुभूति गर्न सकेका छैनन्। जनता मालिक नभएसम्म परिवर्तनको कुनै औचित्य हुँदैन। उनले भने देशमा संघीय गणतन्त्र नामको लागि मात्र रहेको भन्दै उनले मुठीभर नेताहरूले देश लुटिरहेको आरोप समेत लगाएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रपतिमा राष्ट्रिय सहमति हुने पात्र खोज्नुपर्ने बताएका छन्। हिजो शनिबार गोर्खामा पत्रकारहरूसँग कुरा गर्दै उनले अस्थिर राजनीतिक परिवेशमा देशको अभिभावकीय संस्थाको नेतृत्वमा राष्ट्रिय सहमति हुनु आवश्यक रहेको बताएका छन्। सकेसम्म सरकार निर्माण लगायत सबै विषयमा यो 5 वर्ष राष्ट्रिय सहमति गरेर जाउँ, नभए कमसेकम देशको अभिभावकको रूपमा परिकल्पना गरिएको राष्ट्रपति चाहिँ सबैको सहमतिमा बनाऊ भन्ने चलिरहेको छ। त्यसमा कहाँ गएर कुन व्यक्तित्वमा सहमति बन्छ अहिले भन्न सकिँदैन। उनले भने राष्ट्रपतिमा तपाईँको पनि नाम आएको छ नि भन्ने पत्रकारको प्रश्नमा भट्टराईले शुभेच्छुकहरूले नाम लिएको बताए। मलाई के लाग्छ भने शासकीय स्वरूप र निर्वाचन प्रणाली नबदलिएसम्म अस्थिरताको खतरा रहिरहन्छ, त्यसैले राष्ट्रिय सहमतिका लागि निरन्तर पैरवी गरेको छु। उनले भने सायद त्यसैमा आधारित भएर होला कतिपय शुभेच्छुकले पनि एउटा पात्र हुन सक्छु भन्ने चर्चा चलाउनु भएको छ। म आफैले त्यसबारे बोल्नु समय भन्दा अगाडि हुन्छ। अहिले पनि राष्ट्रिय राजनीतिमा अन्यल र अस्थिरताको संकेत मिलिरहेको भन्दै भट्टराईले त्यसलाई स्थिरतातर्फ ल्याउन राष्ट्रिय सहमतिको आवश्यकता रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको राजनीति गोलचक्करमा फँसेको बताएका छन्। सप्तरीको राजविराजमा शनिबार पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले गोलचक्करबाट देश कसरी निस्कने त्यो चिन्ताको विषय भएको बताएका छन्। उनले नेतृत्व सत्ता कब्जाको सोचले ग्रसित रहेको समेत दावी गरे। सत्ता कब्जाको दाउ चलिरहेको छ, नेपालले भने सत्ता कब्जा गर्ने दाउ चलिरहेको छ। सभामुख राष्ट्रपति कब्जा गर्ने, पछि प्रधानमन्त्री कब्जा गर्ने, त्यसपछि राज्यका अन्य निकाय गर्ने सोचबाट नेतृत्व ग्रसित रहेको छ। वर्तमान सरकार आएपछि अहिले तमासाहरू भइरहेको नेपालको आरोप रहेको छ। तमासाहरू भइरहेको छ, अझै कतिवटा तमासा आगामी दिनमा हुने हुन् त्यो हेर्न नै बाँकी रहेको छ। एमाले राष्ट्रपति पाए उसलाई कसैले छुन नसक्ने बताएका छन्। राष्ट्रपति एमाले पायो भने उसलाई कसैले छुन सक्दैन, यो कुरा माओवादीले बुझेकै छैन। नेपालले भने नेता नेपालले काङ्ग्रेसलाई पार्टी नै नभएको समेत आरोप लगाएका छन्। नेपाली काङ्ग्रेस अनुशासन पालना नगर्ने गुटमा चिरा चिरा परेको एकले अर्काको कुरा नमान्ने विचित्रको पार्टी रहेको नेपालको आरोप रहेको छ। यो पार्टी भन्दा पार्टी पौवा जस्तो रहेको छ। राष्ट्रपतिको निर्वाचन आउन समय बाँकी रहेकाले अहिले नै उम्मेद्वारका विषयमा छलफल नभएको उनले बताए। काङ्ग्रेस वा गैर काङ्ग्रेसमा को राष्ट्रपति हुने छलफलको विषय भएको बताउँदै उनले सबै पद काङ्ग्रेसलाई नै चाहिन्छ भन्ने छैन, राष्ट्रपति पनि चाहिने, प्रधानमन्त्री पनि चाहिने, तर अरूको कुरा नसुन्ने नगर्ने भएपछि सबै कुरा बिग्रने नेता नेपालको तर्क रहेको छ। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डसँग जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको सम्बन्ध चिसिएको छ। पछिल्लो समय सत्ता बाँडफाँडमा जसपालाई किनारा लगाइएकोमा पार्टीले प्रधानमन्त्री प्रचण्डलाई दोषी देखाएको छ। जसपाका एकजना कार्यकारिणी सदस्यले भने हाम्रो पार्टीले प्रधानमन्त्री प्रचण्डलाई हरेक मोडमा साथ दिएको थियो, तर अहिले आएर हामीलाई व्यवस्था गरिएको छ। तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आएदेखि जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रचण्डलाई पाइला पाइलामा साथ दिँदै आएका छन्। गणतन्त्र नेपालको पहिलो सरकार निर्माण हुँदा प्रचण्डलाई प्रधानमन्त्री बनाउनुदेखि लिएर संविधानलाई अधिकार सम्पन्न बनाउन 33 दलीय गठबन्धन बनाउन सम्ममा यादवले प्रचण्डलाई साथ दिएका थिए। तर आज यादवलाई प्रचण्डको आवश्यकता हुँदा प्रचण्डको साथ नपाएको गुनासो पार्टीका नेताहरूले गरेका छन्। जसपाका ती नेताले भने केपी शर्मा ओलीको सरकार भत्काएर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन उपेन्द्रजीले नै निकै मेहनत गर्नु भएको थियो, तर त्यो गठबन्धनमा पनि माओवादीका अध्यक्ष
प्रचण्डले हामीलाई सहयोग गर्नु भएन, हामी बाध्य भएर गठबन्धन छाडेर निस्किनु परेको थियो। अहिलेको गठबन्धनमा फेरि त्यही अवस्थाको सिर्जना भएको छ, जहाँ प्रचण्डबाट हामीलाई असहयोग भइरहेको छ। गठबन्धन सरकारमा अरू सबैले रोजी रोजी मन्त्रालय पाए पनि जसपाले सो अवसर नपाएको नेताहरूको गुनासो रहेको छ। जसपाले नयाँ सरकारमा 3 मन्त्रालयको माग गरेको थियो, 3 नभए उपराष्ट्रपति सहित 2 मन्त्रालय दिए पुग्ने पार्टीको भनाइ रहेको थियो। उपराष्ट्रपति त टाढाको कुरा भयो, 2 मन्त्रालय समेत रोज्न नदिएको 3 नेताको आरोप रहेको छ। बिचौलियाको काम गरेको अभियोगमा मिथिला नगरपालिका 6 ढल्केबर बस्ने 50 मोताइड दफाली सहित 2 जिल्ला प्रशासन कार्यालय धनुषाको गेट अगाडिबाट शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रशासन कार्यालय धनुषामा नागरिकता राहदानी बनाउन आउने सेवाग्राहीहरूलाई सोही कार्यालयका कर्मचारीहरूसँग चिन्जान रहेको र काम छिटो गराइदिन्छु भनी प्रति व्यक्ति 2-3 हजारका दरले माग गरी बिचौलियाको काम गरिरहेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। यसैबीच बिचौलियाको काम गरेको अभियोगमा जनकपुर उपमहानगरपालिका 11 बस्ने 28 परमिट कुमार झालाई जनकपुर उपमहानगरपालिका 14 स्थित यातायात कार्यालयबाट शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। यातायात कार्यालयमा आएका सेवाग्राहीहरूलाई सोही कार्यालयका कर्मचारीहरूसँग चिनजान रहेको र काम छिटो छरितो गराइदिन्छु भनी सेवाग्राहीसँग 3,500 रकम लिँदै गरेको अवस्थामा वडा प्रहरी कार्यालय मोजेलियाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सुरक्षा निकायको नक्कली कागजात बनाएको आरोपमा प्रहरीले 2 पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 2 पक्राउ गरेको एसपी कृष्ण प्रसाद कोइरालाले जानकारी दिएका छन्। पक्राउ पर्नेमा पूर्व नगर प्रहरी ललितपुरकी 27 मनिषा परियार र सामा खुसीमा स्टेनरी सञ्चालन गर्दै आएकी चितवनकी 44 भवानी घिमिरे रहेका छन्। कार्यालयको टोलीले उनीहरूलाई गत बुधबार पक्राउ गरेको थियो। यस्तै उनीहरूमाथि थप अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर टिएकोमा पठाइएको छ। एसपी कोइरालाका अनुसार नक्कली कागजात बनाउन मनिषाले पैसा लिने गर्थिन् भने भवानीले नक्कली कागजात बनाउने काम गर्थिन्। प्रहरी स्रोतका अनुसार मनिषा परियार पूर्व नगर प्रहरी समेत रहेकी छिन्। उनले पनि पहिले नक्कली कागजात बनाएर नगर प्रहरीमा भर्ना लिएको स्रोतले बताएको छ। महानगरको बलमा नगर प्रहरी संख्या कम भएपछि भदौ 8 टेन्डर आह्वान गरेको थियो। टेन्डर आह्वान गर्दा युनिक सेक्युरिटीले 1 लागि करारमा 162 नगर प्रहरी खटाउने सम्झौता भएको थियो। ती नगर प्रहरीलाई मासिक 20,532 दिने गरी कम्पनीसँग 4,32,40,000 1 लागि सम्झौता भएको थियो। संखुवा सभामा बुवाको हत्या गरेको आरोपमा प्रहरीले 1 पक्राउ गरेको छ। शनिबार बिहान भाटखोला गाउँपालिका 5 लुङसुङ बस्ने 28 प्रेम कुमार राईलाई प्रहरीले पक्राउ गरेको हो। उनले आफ्ना 73 बुवा गोठे राईको हत्या गरेको जिल्ला प्रहरी कार्यालय संखुवा सभाले जानकारी दिएको छ। घरायसी वाद विवादमा प्रेम कुमारले लाठी प्रहार गरी कुटपिट गर्दा उनका बुवा गम्भीर घाइते भएका थिए। घाइते भएका उनको उपचारका क्रममा अस्पताल लैजाने क्रममा शनिबार बाटोमै मृत्यु भएको हो। प्रहरीले घटनाको अनुसन्धान अघि बढाएको छ। माध्यमिक शिक्षा परीक्षा एसी चैत्र 17 29 हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डको बैठकले एसी परीक्षा चैत्र 17 29 सञ्चालन गर्ने निर्णय गरेको छ। यसैबीच बोर्डले चैत्र 17 सञ्चालन हुने एसीको परीक्षा तालिका सार्वजनिक गरेको छ। बोर्डले हिजो परीक्षा तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार आगामी चैत्र 17 शुक्रबार अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा हुनेछ। सोही दिन वेद विद्याश्रम तर्फ अनिवार्य संस्कृति भाषा र साहित्यको पनि परीक्षा हुनेछ। चैत्र 29 अनिवार्य गणित र 20 अनिवार्य नेपालीको परीक्षा हुने बताइएको छ। एउटा रमाइलो प्रसङ्ग जोडौं। गत जनवरी 23 भारतको राजस्थानमा रहेको एक मिठाई पसलमा चोरी भयो। भारतीय सञ्चार माध्यमका अनुसार सो पसलबाट चोरले करिब 7,000 भारू नगद र केही मिठाई चोरी गरेको थियो। रातको समयमा भएको उक्त चोरीबारे पसलका मालिकलाई भोलिपल्ट मात्र थाहा भयो। उनले आफ्नो पसलमा चोरी भएको भनेर प्रहरीलाई समेत बोलाए। यद्यपि प्रहरीको आगमनपछि उनले आफ्नै पसलमा एक पत्र भेटे। उक्त पत्र अरू कसैको नभई चोरले लेखेको थियो। चोरको पत्र पढिसकेपछि पसलले भावुक
भनेर प्रहरीलाई आफूलाई कुनै कम्प्लेन नगर्ने जानकारी गराएर फिर्ता पठाइदिए। उक्त पत्रमा चोरले आफूले किन चोरी गरेको भन्ने विषयमा कुरा गर्दै आफूलाई अतिथि भनेर पनि सम्बोधन गरिएको छ। चोरको पत्रमा लेखिएको छ, नमस्कार महोदय, म राम्रो मन भएको मान्छे हुँ। म तपाईँको पसलमा चोरी गर्न होइन तर आफ्नो इच्छा पूरा गर्न पसेको हुँ। मैले तपाईँको पसलको माथिबाट 3 इट्टा निकालेर भित्र पसे, त्यो पनि खानाका लागि मात्र। मैले हिजोदेखि केही खाएको थिएन, त्यसैले म चोरी गर्न नभई आफ्नो भोक मेटाउन मात्र पसल छिरेको थिएँ। मलाई थाहा छ तपाईँ पनि गरिब हुनुहुन्छ, त्यसैले सान्त्वना दिनका लागि यो पत्र लेख्दैछु। यहाँ छिर्दै गर्दा मेरो खुट्टामा अलिकति चोट लागेको छ, सोही कारण यो चोटको भरपाई पनि तपाईँले नै गर्नुपर्ने हुन्छ। त्यसैले मैले तपाईँको केही नगद पनि लिएर जाँदैछु। मैले तपाईँको पसलको धेरै केही खाएको छैन, 2 सेतो मिठाई र 2 पेठा मात्र खाएको छु। त्यसले मैले भोक मेटाउन सकिनँ। र एउटा अन्तिम कुरा, पुलिसलाई खबर नगर्नु होला, किनकि पुलिस आएर पनि केही गर्न सक्दैन, उल्टो पैसा लिनेछन्। पुलिसका बासँग पनि मलाई समात्ने हिम्मत छैन। जीवनभरि म तपाईँ प्रति आभारी रहनेछु, तपाईँले धेरै सेवा गर्नुभयो तपाईँको अतिथि। यो चिठीले अहिले सामाजिक सञ्जालमा निकै चर्चा पाइरहेको छ। आज र भोलि देशको पश्चिमी भेगका उच्च पहाडी र हिमाली क्षेत्रमा मध्यमदेखि भारी हिमपातको सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। पश्चिमी वायुको प्रभावका कारण आज र भोलि सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका सबैजसो उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको मौसम तथा जलवायु विज्ञ धर्मराज उप्रेतीले जानकारी दिएका हुन्। यस्तै पहाडी र तराई क्षेत्रमा सामान्य वर्षा, चट्याङ र कतै कतै असिनाको समेत सम्भावना रहेको उनले जानकारी दिएका छन्। भारतको मौसम विभागले यो हिउँदमा पहिलो पटक हिमाचल प्रदेश, जम्मू कश्मीर र पूर्वी राजस्थानमा चेतावनी जारी गरेको छ। विभागले ती क्षेत्रमा ठूलो वर्षा र हिमपातको सम्भावना रहेकाले सावधानी अपनाउन भनेको छ। यही प्रणालीको असरले नेपालको पश्चिमी भेगमा हिमपात र वर्षाको सम्भावना रहेको बताइएको छ। वर्षा र असिनाका कारण तराईमा तोरी खेतीमा क्षति पुग्ने जोखिम रहेको छ भने यातायात दुर्घटनाको जोखिम पनि हुने भएकाले सावधानी अपनाउन विपद विज्ञ धर्मराज उप्रेतीको सुझाव रहेको छ। बागमती प्रदेश सहित पूर्वी भागमा भने यसपालि पनि वर्षा तथा हिमपातको सम्भावना कम देखिएको उप्रेतीले जानकारी दिएका छन्। यसअघि यही हप्ता पनि पश्चिमी क्षेत्रमा सामान्य वर्षा र हिमपात भएको भए पनि काठमाडौँ सहित पूर्वका क्षेत्रमा यो हिउँदमा भने वर्षा भएको छैन। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मध्य प्रदेशको मुरैना जिल्लामा प्रहरीले पाइलटको शव फेला पारेको र 2 पाइलटको सकुशल उद्धार गरिएको जानकारी दिएको छ। मुरैनाको पहाडगढ क्षेत्रमा पाइलटको शव फेला परेको छ। घटनास्थलबाट 2 लडाकु विमानको भग्रावशेष निकाल्ने काम उद्धार जारी रहेको छ। राजस्थानको रतनगढमा पनि लडाकु विमानको भग्रावशेष खसेको प्रहरीले जानकारी दिएको छ। भारतीय वायुसेनाका 2 लडाकु विमान सुखोई 30 र मिराज 2 मध्य प्रदेशको मुरैना जिल्लामा दुर्घटनाग्रस्त भएका छन्। बीबीसीसँग कुरा गर्दै मोरेनाका प्रहरी उपरीक्षक आशुतोष ग्वालियर बेसबाट सुखोई 30 र मिराज 2 लडाकु विमान उडेको बताए। सुखोई 30 लडाकु विमानमा 2 पाइलट रहेको र मिराज 2 1 पाइलट रहेको उनले जानकारी दिएका हुन्। आशुतोष बागरीले हावामा नै 2 विमानको ठक्करको सम्भावनालाई अस्वीकार गरेका छैनन्। भारतीय वायुसेनाका अधिकारीले अनुसन्धान पूरा गरेपछि मात्रै वास्तविक कारण थाहा पाइने जानकारी दिएका छन्। अमेरिकामा प्रहरीको निर्घात कुटपिटबाट 1 अचेत नागरिकको मृत्यु भएको खुलासा भएको छ। जनवरी 7 अमेरिकाको सहरमा ती अचेत युवकलाई प्रहरीले कुटपिट गरेको थियो। अन्तत प्रहरी उक्त कुटपिटसँग सम्बन्धित 4 भिडियो सार्वजनिक गर्न बाध्य भएको छ। भिडियोहरूमा प्रहरीले उनलाई निर्ममतापूर्वक कुटेको देखिएको छ। लात्ताले हान्ने, बन्दुकको कुन्दाले पिट्ने र निर्ममतापूर्वक यातना दिएको भिडियो सार्वजनिक भएसँगै प्रहरी विरुद्ध प्रदर्शन भइरहेको छ। जनवरी 7 प्रहरीले टायर निकोलोस नामका 29 युवकलाई तीव्र गतिमा गाडी चलाएको आरोपमा पक्राउ गरेको थियो। पक्राउको 3 दिनपछि उनको मृत्यु भएको थियो। यस घटनामा 5 प्रहरीलाई हत्याको आरोप पनि लागेको छ। शुक्रबार सार्वजनिक भएको एक भिडियोमा प्रहरीले निकोलोसलाई ट्राफिक स्टपमा रोकेर निर्ममतापूर्वक कुटेको देखिएको छ। प्रहरीबाट भाग्ने प्रयास गरेका उनलाई प्रहरीले पक्राउ पछि कुटपिट गरेको देखिएको छ। भिडियोमा उनी धेरै पटक आमा आमा भन्दै चिच्चाएको पनि सुनिएको छ। म घर जान चाहन्छु भन्दै उनले गरेको बिन्तीलाई व्यवस्था गर्दै निर्घात कुटपिट गरेको देखिएको छ। प्रहरीले सार्वजनिक गरेको पहिलो भिडियोमा उनलाई प्रहरीले भुइँमा सुत्न भन्छ। जवाफमा निकोलोसले मैले केही गरेको छैन भन्छन्। अर्को प्रहरीले चुपचाप हात पछाडि गर्न आदेश दिएपछि उनले तपाईँहरू अति गर्दै हुनुहुन्छ, म घर जाँदैछु भन्छन्। निकोलोसको कुरा नसकिँदै उनीमाथि प्रहरीले बन्दुकको कुन्दाले आक्रमण गरेको भिडियोमा देखिएको छ। दोस्रो भिडियोमा उनलाई 2 प्रहरीले समातेको र 3 प्रहरीले कुटपिट गरिरहेको देखिएको छ भने तेस्रो र चौथो भिडियोमा प्रहरीले चरम यातना दिएको र उनी आमा
भनेर चिच्याएको सुनिएको छ। यो भिडियो अहिले सामाजिक सञ्जालमा निकै आलोचना भइरहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।